नेत्र ज्योति संघ कास्कीद्वारा सञ्चालित हिमालय आँखा अस्पताल पोखराले स्थापनाको 2.5 दशकमा 20 लाख आँखाका बिरामीको उपचार गरेको छ, जसमध्ये 4.5 लाखको मोतिया बिन्दुको शल्यक्रिया गरिएको छ। गण्डकी, धौलागिरी र कर्णाली अञ्चललाई मुख्य सेवा क्षेत्र बनाएको अस्पतालबाट दैनिक 500 बिरामीले आँखाको उपचार सेवा लिँदै आएका छन्। अघिल्लो वर्ष मात्रै 1,46,000 बिरामीले आँखा उपचार सेवा लिएका र तीमध्ये 8,200 जनाको शल्यक्रिया गरिएको अस्पतालका प्रमुख निर्देशक डाक्टर इन्द्रमान महर्जनले जानकारी दिनुभयो। उहाँले आगामी दिनमा अझै सुव्यवस्थित गर्दै लगिने बताउनुभयो। अस्पतालको स्थापनामा आई केयर फाउन्डेसन नेदरल्यान्डले सहयोग गरेको हो। चितवनमा डेङ्गु र स्क्रब टाइफसका कारण 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालय चितवनले दिएको जानकारी अनुसार मृत्यु हुनेमा 2 जना चितवन र 1 जना रौताहाटका छन्। साउनेता डेङ्गुको संक्रमणका कारण 1 वृद्धको मृत्यु भएको छ र स्क्रब टाइफसका कारण 1 युवकको मृत्यु भएको जानकारी दिएको हो। त्यस्तै दुवैको संक्रमणबाट 1 किशोरीको मृत्यु भएको कार्यालयका किट नियन्त्रक राम केसीले जानकारी दिनुभयो। केसीका अनुसार मृत्यु हुनेमा भरतपुर महानगरपालिका 1 गङ्गोत्री मार्गका 71 वर्षीय पुरुष, रौतहटका 34 वर्षीय पुरुष र भरतपुर महानगरपालिकाको शुक्रनगरकी 16 वर्षीय किशोरी हुन्। उनीहरूको नाम भने गोप्य राखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राजविराजस्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताललाई सङ्घीय सरकार मातहत ल्याउने निर्णय गरेको छ। राम राजाप्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको अञ्चल अस्पताल सङ्घीय सरकार मातहतमा ल्याउने निर्णय गरेको मन्त्रालयले जनाएको छ। 2075 पुस 23 गतेको मन्त्री परिषद बैठकले राजविराजमा राम राजाप्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने र गजेन्द्र नारायण अस्पताललाई प्रतिष्ठानमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। मन्त्रालयले प्रतिष्ठानको 9 अर्ब रुपियाँको लगानीमा भौतिक पूर्वाधार निर्माण हुन थालेको जनाएको छ। औषधि व्यवस्था विभागले डायटरी सप्लिमेन्ट तथा न्युट्रासिटिकल्स प्रोडक्ट फार्मेसीमा राखी बिक्री वितरण गर्न प्रतिबन्ध लगाउने तयारी गरेको छ। यस्ता खाद्य पदार्थ औषधि नभएको र विभागमा दर्ता समेत नभएको भन्दै विभागले फार्मेसीमा बिक्री गर्न प्रतिबन्ध लगाउन लागेको हो। औषधि व्यवस्था विभागका महानिर्देशक पान बहादुर छेत्रीले औषधि ऐनको डायटरी सप्लिमेन्ट तथा न्युट्रासिटिकल्सको बारेमा स्पष्ट ढङ्गले कानूनमा व्याख्या भएको उल्लेख गर्दै सोही अनुसार नियमन गर्न विभागको तयारी रहेको बताउनुभयो। कानूनले बन्देज लगाए पनि कतिपय फार्मेसी पसलहरूले आयातित डायटरी सप्लिमेन्ट राखेर बिक्री वितरण गरेको पाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गापुरबाटै मन्त्री परिषद बैठकको अध्यक्षता गरेकोमा प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले आपत्ति जनाएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा काङ्ग्रेस सांसद राधेश्याम अधिकारीले प्रधानमन्त्रीले भिडियो कन्फरेन्सको माध्यमबाट मन्त्री परिषद बैठकको अध्यक्षता गरेकोमा आपत्ति जनाउनु भएको हो। उपचारका लागि सिङ्गापुर गएका प्रधानमन्त्रीले मन्त्री परिषद बैठकको अध्यक्षता भिडियो कन्फरेन्सबाट गर्नु आपत्तिजनक भएको अधिकारीको भनाइ थियो। कार्यवाहक प्रधानमन्त्री भएर राष्ट्रपतिले नै कामको जिम्मेवारी दिएको चिठी सदनमा वाचन गरिएको भन्दै अधिकारीले प्रधानमन्त्रीको शैलीप्रति आपत्ति जनाउनुभयो। प्रधानमन्त्रीले विदेशमा रहेका बेला मन्त्री परिषद बैठकको अध्यक्षता गर्नु कानून विपरीत भएको पनि अधिकारीले बताउनुभयो। गत साता प्रधानमन्त्रीले सिङ्गापुरबाटै भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषद बैठकलाई सम्बोधन गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उडेन मन्त्री योगेश भट्टराईले पाप र धर्मको ख्याल राखेर भए पनि आन्तरिक हवाई उडानमा ज्येष्ठ नागरिकलाई 50% छुटको घोषणा कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। यसै साता पर्यटन मन्त्री भट्टराईले 70 वर्ष उमेर पुगेकाहरूलाई हवाई उडानमा 50% छुटको घोषणा गर्नुभएको थियो। उहाँको घोषणा कार्यान्वयनमा आउनु अगावै निजी एयरलाइन सञ्चालकहरूले 50% छुट दिन नसक्ने बताएका थिए। भट्टराईले आफ्नो 141 बुधे कार्ययोजना सार्वजनिक गर्दै 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आन्तरिक हवाई भाडामा 50% छुट दिने निर्णय कार्यान्वयन गर्नको लागि सरकारवाला निकाय नेपाल नागरिक उडेन प्राधिकरणलाई 3 महिनाभित्र लागू गर्न निर्देशन दिनुभएको थियो। मन्त्री भट्टराईले निर्णय कार्यान्वयन भई छाड्ने दावी गर्नुभएको छ।
यस वर्ष चीनले 50 नेपाली विद्यार्थीलाई विभिन्न विषयमा छात्रवृत्ति प्रदान गरेको छ। नेपालका लागि चिनिया राजदूत है यान्छीले 70 वर्षदेखि चीनले 3000 भन्दा बढी नेपालीलाई छात्रवृत्ति दिएर उच्च शिक्षा ग्रहण गर्ने अवसर प्रदान गरेको जानकारी दिनुभयो। कार्यक्रममा नेपालका लागि चिनिया दूतावासका तर्फबाट उनले छात्रवृत्तिमा चीन जाने विद्यार्थी तथा उनीहरूका अभिभावकलाई बधाई दिनुभएको छ। उहाँले चीनमा रहँदा मूल्यवान अवसरको सदुपयोग गरी विभिन्न प्रविधि सिक्न सकिने पनि बताउनुभयो। सांसद निलम्बन गर्ने ब्रिटेनका प्रधानमन्त्रीको निर्णय भएपछि त्यहाँका सांसद तथा अभियानकर्ताहरू आक्रोशित भएका छन्। त्यहाँको विरोधमा लन्डनमा सयौं मानिसहरूले प्रदर्शन गरेका छन् भने निलम्बन गर्ने निर्णय विरुद्ध लाखौं मानिसको हस्ताक्षर संकलन गरिएको छ। बुधबार महारानी एलिजाबेथले ब्रेक्जिटको समयावधि सकिनु केही साता अघि सेप्टेम्बर र अक्टोबरमा 5 साताका लागि संसद निलम्बन गर्ने प्रधानमन्त्री बोरिस जेन्सनको अनुरोध स्वीकृति गरेकी थिइन्। तर विपक्षीहरूले त्यसको विरोध गर्दै प्रधानमन्त्रीको कदमले सांसदहरूलाई ब्रेक्जिटसँग जोडिएका विषयमा छलफल गर्न थोरै मात्र समय दिने बताएका छन्। चीनको हेनान प्रान्तमा बिहिबार बिहान आएको आधीका कारण कम्तीमा 8 जनाको मृत्यु हुनुका साथै 1 जना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार बिहिबार बिहान करिब 4 बजे हेनानको दानझाउ नगरमा आधी चलेको थियो। एउटा निर्माण कम्पनीमा कार्यरत मजदुरहरू बसेको छाप्रोले थिचिएर एकै ठाउँमा 8 जना मजदुरको मृत्यु भएको थियो। प्रान्तीय सरकारले खोज तथा उद्धारका लागि थप प्रहरी र उद्धारकर्मी परिचालन गरेको छ।